दर्शकबिन स्वागत छ म हुँ गोरख खत्री आज यस भिडियोमा बुक्स रिडिङका फाइदाहरू अर्थात् पुस्तक अध्ययनका फाइदाहरू लिएर आएको छु आशा छ यहाँहरूले भिडियोलाई अन्त तक हेर्नुहुनेछ र साथ दिनुहुनेछ हजुर हेर्ने हो भने एकातिर जमाना पुरै डिजिटलाइज भइसकेको छ सबै मानिसहरू भिडियोतर्फ आकर्षित भएका छन् र मानिसहरू बुक पढ्न छोडिसके पनि भन्न थालिसकेका छन् हेर्नुहोस् पहिले पहिला मानिसहरू पुस्तक अध्ययनका लागि ज्ञान वृद्धि गर्नका लागि गुरुकुलमा जाने गर्दथे त्यसपछि विद्यालयको सुरुवात भयो अनि ब्ल्याक बोर्ड व्हाइट बोर्ड डिजिटल बोर्ड हुँदाहुँदै अनलाइनको जमाना आइसकेको छ र मानिसहरूले आफ्नो घरमा बसेर तातो मिठो मसिनो खाएर आफ्नो कम्फर्ट जोनबाट विद्या आर्जन अर्थात् पुस्तकहरू अध्ययन गर्न थालिसकेका छन् मानिसहरू विश्वको जुनसुकै ठाउँमा आफ्नो ज्ञान वृद्धिलाई एउटा इन्टरनेट माध्यमबाट एक्सेस पाइरहेको अवस्था छ सबैले चाहेको कुरा क्षणभरमा देख्न हेर्न पढ्न थालिसकेका छन् अर्थात् मानिसहरूसँग सुविधा सम्पन्न ग्याजेटहरू छन् ल्यापटपहरू स्मार्टफोनहरू छन् र त्यसभित्र पुस्तकका भण्डारहरू छन् सिङ्गो लाइब्रेरी छ र ज्ञानका नयाँ नयाँ खोजहरू त्यसमा राखिएका छन् तर त्यसो भन्दैमा पुस्तकको महत्त्व हामीले कम आँक्नु हुँदैन मानिसहरू पुस्तकलाई वास्तवमा आफ्नो घरमा भएका पुस्तकहरूलाई टाइम दिन छोडिसकेका छन् र पुस्तक अध्ययनको महत्त्वलाई कम अर्थात् लिमिट सीमित पारिरहेको अवस्था पनि हो भनिन्छ एउटा अध्ययन अनुसार सन् 2050सम्ममा अमेरिकामा स्कुल हुँदैनन् रे र सन् 2080सम्ममा विश्वबाट नै विद्यालयहरू हटिसक्ने अवस्था हुन्छ रे पश्चिमा मुलुकहरूमा विद्यालय दुई तिन दिन मात्र गए हुन्छ र एउटा प्रोजेक्ट वर्कमा आधारित स्टडी पनि सुरु भइसकेको छ तर हेर्नुहोस् यो जमानाले यो वैज्ञानिक अवस्था यो इन्टरनेटको जमानाले हाम्रा प्रिन्टेड मेटेरियलहरू अर्थात् मुद्रित सामग्रीहरूको अवमूल्यन पनि भएको हो तर यसको महत्त्वलाई यसको पोर्टेबल यसको हामीले पढ्न सक्ने अवस्था एउटा सजिलो यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र पुस्तक अध्ययनलाई अर्थात् जुनसुकै अवस्थामा भए तापनि हामीले अध्ययन गर्नुपर्छ भन्ने कुरा मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु वास्तवमा यसका अध्ययनका अध्ययनशील हुनुका पुस्तक अध्ययनका थुप्रै फाइदाहरू छन् ती फाइदाहरूलाई पोइन्ट वाइज रूपमा मैले यहाँ कलेक्सन गरेको छु हेर्नुहोस् एक नम्बरमा छ शब्द भण्डार वृद्धि हुन्छ हामीले कुनै पुस्तक पढ्ने हो भने कुनै पनि भाषाको एउटा विकास हुन्छ दुई नम्बरमा छ दिमागको अभ्यास हुन्छ हामीले शरीरको अभ्यास गरे जस्तै गरेर हाम्रो दिमागको पनि एउटा अभ्यास हुन्छ तेस्रो नम्बरमा छ मनोरञ्जन हुन्छ मानिसले अनेक प्रकारले मनोरञ्जन लिइरहेका हुन्छन् भने पुस्तक अध्ययनबाट पनि प्रकारको आनन्द हुन्छ मनोरञ्जन हुन्छ चौथो नम्बरमा छ उत्प्रेरणा प्राप्त हुन्छ अर्थात् मानिस मोटिभेटेड हुन्छ र अभिप्रेरणा आफूमा केही गर्ने एउटा आँट हुटहुटी प्रदान हुन्छ बुक्स रिडिङबाट त्यस्तै गरेर पाँचौँ नम्बरमा छ सामान्य ज्ञानको वृद्धि हुन्छ अर्थात् जनरल नलेज देश विदेशका ससाना कुराहरूदेखिले ठुल्ठुला कुराहरूको पनि हामीमा के हुन्छ ज्ञानको वृद्धि हुन्छ छैठौँ नम्बरमा छ तनाव अर्थात् स्ट्रेस टेन्सन डिप्रेसन मानिस जुन अहिले जुन अवस्थामा छ त्यसलाई कम गर्नमा पनि पुस्तक अध्ययनले सहयोग पुर्याउँदछ सातौँ नम्बरमा छ लेखनशिप र वाचन कलाको वृद्धि हुन्छ हेर्नुहोस् अहिले जमानामा मानिस एउटा बोल्ने जमाना आइसकेको छ बोलेर पनि पैसा कमाउने लेखेर पनि पैसा कमाउने जमाना आइसकेको छ र त्यसलाई वृद्धि गर्नको लागि हामी अध्ययनशील पनि हुन आवश्यक छ आठौँ नम्बरमा ज्ञानको वृद्धि हुन्छ हेर्नुहोस् मानिसमा जति इनपुट राख्यो उति नै आउटपुट आउने हो त्यस कारणले धेरै ज्ञान विज्ञानको वृद्धि गर्नु छ भने हामीले पढ्नु आवश्यक छ र बुक्स रिडिङको अर्को नौ फाइदा छ नयाँ नयाँ जानकारीहरू प्राप्त हुन्छ हजुर अहिलेको जमाना भनेको इन्फर्मेसनको जमाना हो र त्यो इन्फर्मेसन पाउनको लागि पनि हामीले पढ्नु आवश्यक छ दसौँ नम्बरमा छ स्मरण शक्ति तिखो हुन्छ अर्थात् शार्प हुन्छ स्मरण शक्ति शार्प हुन्छ भन्नुको मतलब जब दिमागमा अभ्यास हुन्छ नि अभ्यास भएपछि हामीले ती कुराहरू हामीले सम्झिन सक्दछौँ र चाहेको बेलामा इन्फर्मेसनहरू प्राप्त गर्न सक्दछौँ एघार नम्बरमा छ कम्युनिकेसन स्किल अर्थात् सञ्चार सिपको विकास हुन्छ हेर्नुहोस् हामीले हाम्रो बोली वचन कस्तो हुनुपर्दछ कसरी बोल्नुपर्दछ अहिलेको जमाना अनुसारको आफ्नो
बोली वचनलाई कसरी मिठासता सरलता सहजता प्राप्त गर्नु गर्ने एउटा आइडियाहरू अध्ययनबाट नै प्राप्त हुन्छ। 12 नम्बरमा छ मानसिक स्वास्थ्यमा सुधार हुन्छ। हेर्नुहोस् जुन अघि मैले भनिसकेँ तनाव स्ट्रेस टेन्सन डिप्रेसन मानिसहरूमा जुन छ मिसअन्डरस्ट्यान्डिङ छ त्यो अवस्थालाई एउटा मानसिक स्वास्थ्यमा पनि सुधार हुनु हो कम गर्नु हो त्यसैले मानसिक स्वास्थ्यमा सुधार हुन्छ। 13 नम्बर छ लाइफ स्प्यान अर्थात् आयु लामो हुन्छ। अध्ययनले बताइरहेको छ मानिस जब पढ्न थाल्छ मानिस एउटा एकाग्र हुन्छ र तनाव कम हुन्छ त्यसले गर्दा उसको आयु पनि के हुन्छ लामो हुन्छ। 14 नम्बरमा छ कल्पना शक्ति विकास हुन्छ अर्थात् मानिसले इमेजिनेसन गर्न सक्दछ। 15 नम्बर छ सहनशील बनाउँछ। जब मानिस पढ्न थाल्छ पढेपछि के हुन्छ धेरै जीवनका उतार चढावहरू मानिसहरूको एउटा सिङ्गो पुस्तक पढ्नु भनेको एउटा सिङ्गो अनुभव एउटा व्यक्तिको सिङ्गो जीवनको अनुभवलाई पढ्नु हो त्यसबाट मानिसले के गर्दछ सहनु पर्दछ भन्ने भावना विकास। 16 नम्बरमा छ मिठो निद्रा लाग्छ। पढेपछि मानिसमा एउटा मन शान्त हुन्छ। शान्त भइसकेपछि जब ऊ सुत्न जान्छ नि सुत्न जाने बेलामा मिठो निद्रा लाग्छ। 17 नम्बरमा छ जिउने कला सिकाउँदछ। पुस्तक अध्ययनले बुक्स रिडिङले एउटा दर्शन दिने हुनाले एउटा जीवनको एउटा उपाय बताउने हुनाले एउटा के हुन्छ त जिउने कला कसरी जिउने समाजमा सोसाइटीमा एउटा सिङ्गो समाजशास्त्रको अध्ययन गर्नु जस्तै एउटा पुस्तक अध्ययन गर्नु भनेको त्यस कारणले हामीलाई एउटा जिउने कला अ वे अफ लाइफ। 18 नम्बरमा छ मेक्स यु स्मार्टर। हजुर जमाना स्मार्टको जमाना छ हार्ड लेबर भन्दा पनि स्मार्ट लेबर त्यस कारणले छिटो छरितो हरेक कुरालाई क्याच गर्नको लागि किन ज्ञान विज्ञानको तीव्र रूपमा विस्फोट भइरहेको अवस्थामा हरेक कुरालाई सठिक रूपमा प्राप्त गर्नको लागि र त्यसलाई वितरण गर्नको लागि पनि हामीमा एउटा के आवश्यकता छ त स्मार्ट हुने आवश्यक छ। त्यसैले बुक्स रिडिङले हामीलाई के गराउँदछ त स्मार्ट। अर्को छ 19 नम्बर सकारात्मक चिन्तनको विकास गराउँदछ। हजुर हामीले जीवनलाई कस्तो रूपबाट हेर्दछौँ बुक्सले बुक्स पढेर कसैलाई पनि एउटा टेन्सन वृद्धि हुँदैन तनाव वृद्धि हुँदैन। बुक्समा राम्रो कुराहरूको कलेक्सन हुन्छ र ती कुराहरूले मानिसलाई के गर्दछ त सकारात्मक पोजिटिभ वेबाट सोच्न सक्ने बनाउँदछ। त्यसैले त्यस्तो चिन्तन सकारात्मक चिन्तनको विकास हुन्छ बुक्स रिडिङबाट। त्यस्तै 20 नम्बरमा छ व्यक्तित्व विकास हुन्छ। हजुर वास्तवमा पढ्नु भनेको ज्ञान विज्ञानको वृद्धि हुनु हो मानिसको शिव कलामा अभिवृद्धिलाई टेवा पुर्याउनु हो त्यस कारणले आफ्नो सिङ्गो एउटा पर्सनालिटीको पनि के हुन्छ विकास हुन्छ। हजुर 21 नम्बरमा छ लक्ष्य प्राप्तिमा सहज हुन्छ अर्थात् हामीले कुनै सर्ट टर्म लङ टर्म कुनै एउटा गोल कुनै एउटा लक्ष्य कुनै एउटा सेट गरेका हुन्छौँ कहाँ पुग्ने भनेर आफ्नो गन्तव्य तय गरेका हुन्छौँ। हेर्नुहोस् गन्तव्य बिनाको जिन्दगी कहीँ पनि पुग्दैन त्यस कारणले त्यो लक्ष्यमा पुग्नका लागि अनेक उपायहरू हामीले प्राप्त गर्दछौँ बुक्स रिडिङबाट। 22 नम्बरमा छ मन एकाग्र हुन्छ। मैले पहिला पनि भनिसकेँ पुस्तक अध्ययन गर्दा मन एकाग्र हुन्छ मन शान्त हुन्छ एउटा आयु लामो हुन्छ सहनशील बनाउँछ एउटा चेन श्रृङ्खला होइन चेन हुन्छ त्यसमा पढाइमा त्यस कारणले मनलाई एकाग्र बनाउँदछ। किन एकाग्र भएन भने मानिसहरूमा अनेक थिङ्किङहरू आइरहेको हुन्छ र त्यो थिङ्किङहरू बार बार जब जति धेरै आउँछ नि त्यसपछि मानिस के हुन्छ डिप्रेसनमा तनावमा प्रवेश गर्दछ। त्यस कारणले मन एकाग्र बनाउनमा पढाइले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को छ 23 नम्बरमा समयको राम्रो सदुपयोग हुन्छ। हेर्नुहोस् त मानिसहरू अधिकांश युवाहरू अहिले कुलतमा फसेका छन् कुसङ्गतमा फसेका छन् एउटा एडिक्सनमा लागेका छन्। त्यस कारणले पुस्तक अध्ययन पनि एउटा एडिक्सन त हो तर सकारात्मक जसले सबैलाई सकारात्मक चिन्तन एउटा राम्रो हेबिट फर्मेसन हुन्छ आफ्नो जीवनको उन्नयन हुन्छ वृद्धि हुन्छ तर मानिसहरू त्यत्तिकै खेर फालिरहेका छन् अमूल्य समयलाई त्यसबाट सकारात्मक बाटोमा डोराउने काम एउटा समयको राम्रो सदुपयोग बुक्स रिडिङबाट। र 24 नम्बरमा छ मानिस आत्मज्ञानी बन्दछ। आत्मज्ञानी बन्दछ आत्मज्ञानी भएपछि के हुन्छ त एउटा मानिस सम्पन्न हुनु शिखर बिन्दु जुन हुन्छ नि सेल्फ रियलाइजेसन त्यो प्राप्त हुन्छ र मानिस आनन्दको प्राप्त हुन्छ। अन्त्यमा 25 नम्बर मानिस आनन्दको प्राप्त हुन्छ। वास्तवमा मान्छेको खोज भने मान्छे अल्टिमेट गोल भनेको पनि आनन्दको खोजी हो र कसैले पैसामा खोज्छन् कसैले धन सम्पत्तिमा खोज्दछन् कसैले सन्तानमा खोज्दछन्। वास्तवमा आनन्द भनेको आत्मज्ञानमा छ जसले आत्मज्ञान प्राप्त गर्दछ त्यो भनेको
अध्ययनबाट नै हो, दर्शनबाट नै हो, त्यो भनेको बुक्स रिडिङबाट नै हो। त्यसैले यस्ता सिँढीहरू पार गरेर गयो भने छिटोभन्दा छिटो हामीले आफ्नो लक्ष्य अल्टिमेट गोललाई प्राप्त गर्दछौँ। भिडियोलाई अन्त तक हेर्नुभयो, धन्यवाद।